प्रभु येशू ख्रीष्टको नाममा अभिवादन। जय मसीह। शक्तिशाली बप्तिस्ट मण्डलीको यस बाइबल अध्ययन श्रृङ्खलामा म तपाईलाई फेरि पनि स्वागत गर्न चाहन्छु। पछिल्लो 8 हप्ताहरूमा निरन्तर हामी क्रिस्चियन विवाह र परिवारको विषयमा कुराकानी गर्दै आइरहेका छौँ। आज 9 हप्ता हो र आज पाठ 9 रहेको छ। यस श्रृङ्खलामा आज हामी पाठ 9 मा चाहिँ निसन्तानपनाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। बाइबल धर्मशास्त्रले सन्तान जन्माउने विषयमा र सन्तान जन्माउनको निम्ति हामीले योजना गर्ने विषयमा हामी के कुरा पाउँदछौँ त भनेर हामीले पछिल्लो पाठ अर्थात् पाठ 8 मा कुराकानी गरेका थियौँ। निश्चय नै त्यो एउटा सजिलो विषय थिएन। बाइबल धर्मशास्त्रले सधैँ सिधै र सजिलो तरिकाले ठ्याक्कै यही उत्तर हुन्छ भनिकन लेखिदिएको भएदेखि हामीलाई धेरै सजिलो हुने थियो। यद्यपि बाइबल धर्मशास्त्रले यस विषयमा नबोल्ने चाहिँ होइन। बाइबल धर्मशास्त्रले स्पष्टसँग नै यस विषयलाई सम्बोधन गर्दछ। अझ आजको पाठ जुन छ निसन्तानपनाको विषयमा, यो निकै नै कठिन विषय हो। निसन्तानपना भावनात्मक रूपमा र मनोवैज्ञानिक रूपमा यो सजिलो विषय होइन। विवाह गरेर पति र पत्नी बन्न सकिन्छ। दुईजना, एकजना स्त्री र पुरुष चाहिँ एक अर्कालाई माया गर्छन् र उनीहरू एक अर्कालाई माया गरिसकेपछि विवाहमा आफ्नो सम्बन्धलाई परिवर्तन गर्न सक्छन्। यो माया प्रेमको सम्बन्ध विवाहमा परिवर्तन जसै हुन्छ, यो कुरा निश्चय छैन कि त्यो परिवारमा सन्तान जन्मिन्छ नै। अर्थात् भनौँ पति र पत्नी बन्न सजिलो छ, क्रिस्चियन विवाहको सम्बन्धमा निर्णय लिनलाई सजिलो छ, तर सन्तानको विषयमा हामी आफूले निर्णय गर्न सक्दैनौँ। अझ विशेष सन्तान जन्माउने विषयमा यो प्रभुको हातमा छ। जीवनमा र परिवारमा सधैँ सन्तान हुन्छन् नै भन्ने छैन। आज हामी यही विषयमा कुराकानी गरिरहेका छौँ कि यदि परिवारमा सन्तान जन्मिएन भने के हुन्छ वा के गर्ने। बाइबल धर्मशास्त्रले निसन्तानपनाको विषयमा के भन्दछ त, यही विषयमा हामी आज हेर्न गइरहेका छौँ। यो विषयमा कुराकानी गर्दाखेरि हामी निकै संवेदनशील हुन आवश्यक छ। विशेष गरिकन लामो समयदेखि परिवारमा सन्तानको आशा गरिरहेकाहरू र सन्तानको निम्ति प्रार्थना र प्रयास गरिरहनु भएकाहरू प्रति हामी होसियारीपूर्वक सोच्नु जरुरी हुन्छ। विवाहको सम्बन्ध विच्छेद गर्नुभएकाहरूप्रति हामीले सकारात्मक चासो राख्नु आवश्यक छ। हामीले विवाह गरिसकेका पति र पत्नीको सम्बन्धबाट सन्तान जन्मिसकेको छैन वा धेरै लामो समयसम्म सन्तान भइरहेको छैन भने पनि उहाँहरूलाई आफ्नो मनमा एउटा न्यायको दृष्टिकोण राखेर हामीले सोच्नु हुँदैन। चाहे विवाहको सम्बन्धलाई सम्बन्ध विच्छेदमा टुङ्ग्याउनु भएको व्यक्तिहरू हुनुभएको होस् वा त विवाह गरेको लामो समयसम्म सन्तान नभएका प्रियहरू हुन्, यी प्रियहरूप्रति हामी सकारात्मक भएर सोच्नु जरुरी हुन्छ। यसै कारण आजको पाठ जसै हामी सुन्छौँ, यो सुन्दै गर्दाखेरि न्यायको भाव नराखिदिनुको निम्ति म यहाँलाई आग्रह गर्न चाहन्छु। यदि कोही प्रियहरू विवाहित हुनुहुन्छ र परिवारमा सन्तानको निम्ति लामो समयदेखि आशा गरिरहनु भएको छ, प्रार्थना गरिरहनु भएको छ र यो पाठ आज सुनिरहनु भएको छ भने म विवाहित पति र पत्नी जसले सन्तानको निम्ति आशा गरिरहनु भएको छ र प्रार्थना गरिरहनु भएको छ, उहाँहरूको निम्ति बाइबल धर्मशास्त्रबाट केही सल्लाह सुझाव बाँड्न गइरहेको छु। यदि तपाईँ विवाहित जोडी हुनुहुन्छ र अहिलेसम्म निसन्तानपनाको बारेमा सोच्नु भएको छैन वा भनौँ तपाईँले सन्तान जन्माउनको निम्ति योजना गरिरहनु भएको छ र तपाईँलाई ठ्याक्कै थाहा छैन कि जब तपाईँ सन्तान जन्माउने विषयमा निर्णय गर्नुहुन्छ तब तपाईँले आफ्नो परिवारमा सन्तान पाउनु नै हुन्छ वा पाउनुहुन्न भन्ने बारेमा तपाईँ निश्चित हुनुहुन्न। यो पाठ सुन्दै गरेको त्यस्तो खालको प्रिय पनि कोही हुनुहुन्छ होला। वा यो पाठमा जसै म बोल्दै जान्छु र तपाईँ सुन्दै जानुहुन्छ, तपाईँ यस्तो खालको श्रोताहरू पनि हुन सक्नुहुन्छ जो विवाह नै गर्नुभएको छैन।
कसैलाई मन पराउनुहुन्छ वा कसैसँग विवाह गर्नको निम्ति तपाईँले प्रार्थना गरिरहनु भएको छ, त्यो सम्बन्धलाई तपाईँले गम्भीर रूपमा लिएर भविष्यमा विवाहको निम्ति त्यो सम्बन्धलाई परिणत गर्न चाहनुहुन्छ। सो त्यस्तो खालको श्रोता पनि तपाईँ हुन सक्नुहुन्छ होला। वा अझ भनौँ गएको हप्ताहरूमा हामीले छलफल र कुराकानी गरे जस्तै कोही त यस्तो खालको प्रिय पनि हुन सक्नुहुन्छ जो म जीवनमा कहिले पनि विवाह गर्दिनँ र विवाह मेरो निम्ति बोलावट होइन, म अविवाहितपनामै जिउन चाहन्छु भन्ने सोच राखेको श्रोताहरू पनि हुन सक्नुहुन्छ। सो यो पाठ सुन्ने भिन्न भिन्न प्रकारको श्रोताहरू हुनुहुन्छ होला। विवाहित सन्तानको निम्ति लामो समयदेखि आशा र प्रार्थना गरिरहनु भएको, विवाहित तर सन्तानको निम्ति अहिले नै योजना बनाइ नसक्नु भएको र पर्खिरहनु भएको, विवाह नै नगर्नु भएको तर भविष्यमा विवाह गर्ने सोच राख्नु भएको, वा विवाह मेरो निम्ति बोलावट नै होइन भन्ने यी सबै प्रकारका श्रोताहरूलाई म यो पाठ सुन्नु हुनको निम्ति म आग्रह गर्न चाहन्छु। किनभने कुनै न कुनै रूपमा हाम्रो ख्रिस्टियन जीवनमा, आत्मिक जीवनमा यो पाठले अर्थ राख्दछ। यहाँनिर हामी शक्तिशाली बप्तिस्ट मण्डलीका सदस्यहरूले एउटा कुरामा ध्यान दिन आवश्यक छ। म शक्तिशाली बप्तिस्ट मण्डलीका सदस्यहरूलाई एकपटक सम्बोधन गर्न चाहन्छु कि हाम्रो शक्तिशाली बप्तिस्ट मण्डलीको सदस्यहरूको करारमा हामीले यसरी एक अर्कासँग उत्तरदायित्वको निम्ति एउटा करार बाँधेका छौँ वा एउटा प्रतिज्ञा गरेका छौँ। शक्तिशाली बप्तिस्ट मण्डलीको करारको बुँदा नम्बर 5 मा यसरी लेखिएको छ, हामी आनन्द गर्नेहरूसँग आनन्द गर्नेछौँ र रुनेहरूसँग रुनेछौँ, एक अर्काको भार उठाउन एकले अर्कोलाई मद्दत गर्नेछौँ। हजुर, जसै हामी यो करारको बुँदालाई हामी आनन्द गर्नेहरूसँग आनन्द गर्नेछौँ र रुनेहरूसँग रुनेछौँ, एक अर्काको भार उठाउनको निम्ति एकले अर्कोलाई मद्दत गर्नेछौँ, यसमा हामी सबै प्रकारको सदस्यहरू पर्दछौँ। हामी विवाह गरेर लामो समयसम्म सन्तान नभएका वा विवाह गरेर सन्तान भएका, विवाह गरेका तर सन्तानको निम्ति योजना बनाइरहेका, अहिले विवाह नगरेका तर भविष्यमा विवाहको योजना बनाएका, वा आजीवन विवाहको निम्ति त्यो बोलावट मेरो लागि होइन भन्ने, चाहे हामी जुनसुकै प्रकारका मण्डलीका सदस्य किन नहौँ, हामी मण्डलीको सदस्य भएको नाताले एउटा करारप्रति हामी प्रतिबद्ध छौँ। त्यो चाहिँ यो हो कि हामी आनन्द गर्नेहरूसँग आनन्द गर्नेछौँ र रुनेहरूसँग रुनेछौँ, हामी एक अर्काको भार उठाउन एकले अर्कोलाई मद्दत गर्नेछौँ। यो करारमा जिउनको निम्ति चाहे हाम्रो परिवारमा सन्तान हुन् वा सन्तान नहुन्, चाहे हामी विवाहित हौँ वा विवाहित नहौँ, कुनै पनि अर्थमा हामीलाई एक अर्काको भार उठाउनको निम्ति बहाना बनाएर हामी पन्सिन सक्दैनौँ। न त हामी आनन्द गर्नेहरूसँग आनन्द गर्न र रुनेहरूसँग रुनको निम्ति जुन हाम्रो प्रतिज्ञा छ, जुन हाम्रो करार छ, त्यो करारबाट हामी अलग हुन सक्छौँ। यसकारण आजको पाठ एक अर्काको भार उठाउनको निम्ति, आनन्द गर्नेहरूसँग सँगै आनन्द गर्नको निम्ति र शोक गर्नेहरूसँग वा रुनेहरूसँग सँगै रुनको निम्ति यो पाठ अति नै महत्त्वपूर्ण छ। आजको पाठको विषय निसन्तानपनाको विषयमा चाहिँ हामी कुराकानी गरिरहेका छौँ। म 3वटा कुराहरू आजको पाठमा गर्नेछु। पहिलो कुरा, सन्तान र निसन्तानपनाको विषयमा हामी बाइबलको आधारलाई फेरि एकचोटि केलाएर हेर्नेछौँ र त्यस पछाडि दोस्रो चाहिँ हामी सन्तान जन्माउनको निम्ति उपयोगका केही प्राविधिक उपलब्धिहरू छन् वा विकल्पहरू उपलब्ध छन् भने तिनीहरूको बारेमा पनि हामी चर्चा गर्नेछौँ र तेस्रो चाहिँ धर्म सन्तान ग्रहणको विकल्पको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। सो यो 3वटा कुराहरू, पहिलो कुरा सन्तान वा निसन्तानपनाको विषयमा बाइबलीय आधार, दोस्रो कुरा चाहिँ सन्तान जन्माउनको निम्ति उपयोगका प्राविधिक विकल्पहरू र तेस्रो चाहिँ धर्म सन्तान ग्रहणको विकल्पको विषयमा हामी कुराकानी गर्नेछौँ। आउनुहोस् पहिलो विषयबाट सुरु गरौँ, सन्तान र निसन्तानपनाको बाइबलीय आधार। बाइबलको इतिहासमा सन्तानको जन्मको रेखालाई संक्षिप्त रूपमा केलाएर हेरौँ न। बाइबल धर्मशास्त्रले सन्तान वा निसन्तानपनाको विषयमा के भन्दछ त? निश्चय नै उत्पत्ति 1 अध्यायमा जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो तब परमेश्वरले भन्नुभयो कि फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ।
यो उत्पत्ति 1 अध्यायमा परमेश्वरले मानिसलाई फल्दै फुल्दै र वृद्धि हुँदै जाओ भनेर जब आशिष दिनुभयो, यो कुरामा एउटा कुरा जोडिएको छ, त्यो चाहिँ हो संसारमा भरिँदै जाने र संसारलाई आफ्नो अधिकारमा र आफ्नो बसमा पार्दै जाने कुरा। हेर्नुहोस्, यो आज्ञा, यो आदेश परमेश्वरले किन दिनुभयो? परमेश्वरको एउटा उद्देश्य छ, त्यो चाहिँ हो परमेश्वरले उहाँको महिमाको प्रदर्शन संसारभरि नै भरिएको चाहनुहुन्छ। परमेश्वरले उहाँको महिमाको प्रदर्शन संसारको हरेक कुना काप्चामा पुगेको चाहनुहुन्छ। यसै कारणले गर्दाखेरि परमेश्वरले आफ्नो स्वरूप र प्रतिरूपमा सृजना गर्नुभएको मानिस अर्थात् परमेश्वरको प्रतिबिम्बलाई परमेश्वरले संख्यात्मक रूपमा वृद्धि हुँदै परमेश्वरका आराधकहरूको रूपमा संसारभर फैलिएर जानु र परमेश्वरको महिमाले संसारलाई भर्नु भनिकन आदेश दिनुभएको छ। तर दुर्भाग्य भनौँ, सधैँ यस्तो रहेन अवस्था। मानिसले पाप गर्यो, मानिस जातिमा पापले राज्य गर्न सुरु गर्यो। मानिसको पतनको परिणाम चाहिँ, मानिसको विद्रोहको परिणाम चाहिँ विभिन्न कुराहरू छन्। त्यसमध्ये एउटा परिणाम निर्दिष्ट रूपमा परमेश्वरले यसरी उच्चारण गरिदिनु भयो कि अब स्त्रीबाट सन्तान जन्माउँदाखेरि त्यो सन्तान जन्माउने पीडा चाहिँ चर्को गरिकन वृद्धि हुनेछ। मानिसको पतनको परिणाम सन्तानको जन्ममा पीडा थपियो। उत्पत्ति 3 अध्यायको 16 पदमा परमेश्वरले स्त्रीलाई भन्नुभयो, तेरो सुत्केरी वेदना म ज्यादै गरी बढाइदिनेछु, दुःखसँग तैले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ नै हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। सन्तानको जन्म निकै पीडादायी हुने भयो। यो पीडा आमा हुनुभएका जो कोहीले पनि अनुभूति गर्नुभएको छ। जो स्त्रीहरू हुनुहुन्छ जसले सन्तान जन्माउनु भएको छ आफ्नो कोखबाट, उहाँहरूलाई सन्तान जन्माउँदाखेरिको पीडा निश्चय नै थाहा छ। हो, यसै समयदेखि नै सृष्टिमा पनि कष्ट थपियो। यो कुरा निसन्तानपनासँग पनि जोडिएको छ कि जन्मको निम्ति पीडा थप भएसँगै निसन्तानपना हुन सक्ने सम्भावनाको पनि सुरुवात भयो। सो सन्तान जन्माउनको निम्ति कोही सक्षम हुन्छन् वा सन्तान जन्माउनको निम्ति कोही व्यक्तिले त्यो मौका पाउँदैनन्, कोही परिवारले त्यो मौका पाउँदैनन्। यद्यपि पतनले यो कुरा दर्शाउँदछ कि परिवारमा सन्तान भए भनेदेखि त्यसको पीडा कठिन हुनेछ र सन्तान नभएर पनि सन्तान नहुनुको पीडा पति र पत्नीले भोग्दछन्। सो पतनको परिणाम सन्तानको जन्ममा पीडा थपिएको छ। कसैले यो मौका पाउँछन् सन्तान जन्माएर पीडा भोग्ने, कसैले यो मौका नपाउन सक्छन् तर अर्को तर्फबाट सन्तान परिवारमा नभएर फेरि पीडाको अनुभूति गर्नुपर्ने हुन्छ। तर मेरो आशा यो होइन कि निसन्तानपना सधैँ पापको परिणाम हो वा पति र पत्नीले आफूले गरेको पापको परिणाम स्वरूप उनीहरूले यो भोगिरहेका छन् भन्ने मेरो आशय होइन। मलाई गलत नबुझ्नुहोस्। मेरो आशय चाहिँ यो हो कि मूलभूत रूपमा मानिस जाति पतनमा हुनुको परिणाम चाहिँ सन्तानको जन्ममा पीडा छ। चाहे सन्तान जन्माएर त्यो पीडाको अनुभूति होस् वा सन्तान नभएर त्यो पीडाको अनुभूति गर्नु परोस्। यो चाहिँ आधारभूत रूपमा हामी मानिस जाति यस संसारमा पापी स्वभावमा छौँ, पापी संसारमा छौँ भन्ने कुराको एउटा प्रतीक हो। परमेश्वरका मानिसहरूको निम्ति निसन्तानपना एउटा जाँच जस्तो विषय पनि थियो। यो एउटा परीक्षाको निम्ति वा जाँचको निम्ति पनि राखिएको थियो जस्तो देखिन्छ बाइबल धर्मशास्त्रमा। यसको उदाहरण चाहिँ पहिलो सामुएलमा हामी पाउँदछौँ कि त्यहाँनिर एकजना स्त्री छिन् जसको नाम हो हन्ना। हन्ना निसन्तान थिइन्। हन्नामा भएको निसन्तानपनाले यो उदाहरण देखाउँछ कि
एउटा परमेश्वरप्रतिको भरोसाको जाँचको निम्ति पनि निसन्तानपना हुन्छ जस्तो देखिन्छ। हन्नाले निसन्तान भएकी कारणले गर्दाखेरि उनकी सौताले उनलाई यति साह्रो तिरस्कार गर्थिन् कि खाना नै नखाने सम्मको अवस्थासम्म पनि पुर्याइदिन्थिन्। परमेश्वरका मानिसहरूले सामान्यतया दुई प्रकारले निसन्तानपनासँग व्यवहार गर्थे। सो परमेश्वरका मानिसहरूले सामान्यतया निसन्तानपनालाई दुईवटा प्रकारमा लिँदथे, दुईवटा प्रकारमा उनीहरूले प्रतिक्रिया जनाउँथे। सो यो दुईवटा तरिकाबाट निसन्तानपनालाई मानिसहरूले जवाफ फर्काउने गर्थे। पहिलो चाहिँ पाप गर्ने र परमेश्वरमा भरोसा नगर्ने, र दोस्रो चाहिँ परमेश्वरमा भरोसा गर्ने र सहायताको निम्ति परमेश्वरमा नै पुकारा गर्ने। जो निसन्तानपनामा यो दुईवटा प्रतिक्रियाहरू आउन सक्दछ। पहिलो चाहिँ पाप गर्ने र परमेश्वरमा भरोसा नराख्ने। तपाईले यसको लागि उदाहरण चाहिँ अब्राहमलाई लिन सक्नुहुन्छ। अब्राहमलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो कि उनकी पत्नी साराबाट परमेश्वरले निश्चय एउटा प्रतिज्ञाको छोरा दिनुहुनेछ। तर उनी विश्वास त गरिरहेका थिए, भरोसा त राखिरहेका थिए, तर उनले धैर्यतालाई गुमाए र परिणाम के भयो? साराको सल्लाहमा कमारीसँग उनले सम्बन्ध राखे र कमारीतर्फबाट इस्माइलको जन्म भयो। अब्राहमले हागारसँग सम्बन्ध राखे र कमारीतर्फबाट अब्राहमले सन्तान जन्माए। त्यसलाई परमेश्वरले स्वीकार गर्नु भएन। परमेश्वरले भन्नुभयो होइन, त्यो प्रतिज्ञाको सन्तान होइन, तर प्रतिज्ञाको सन्तान चाहिँ अझ पनि म साराबाट नै तँलाई दिनेछु। सो त्यो धैर्यता अब्राहमले गुमाएको हामी देख्दछौँ। अब्राहम इसाकपछि हामी याकुबमा आउँदाखेरि फेरि याकुबको पनि पत्नी राहेलबाट सन्तान भएका थिएनन्। राहेलबाट सन्तान नहुँदाखेरि याकुबले राहेलकी कमारीतर्फबाट याकुबको निम्ति सन्तान जन्माए। इस्राएलको इतिहासमा पछि आएर इस्राएल आफैले पनि प्रजनन क्षमताको निम्ति अन्य जातिहरूले विश्वास गर्ने देवी असेरा देवीको पूजा र आराधना गरेका थिए। यसले इस्राएलको मूर्ति पूजालाई सङ्केत गर्दछ। सङ्केत मात्र होइन, वास्तविक रूपमा इस्राएल मूर्ति पूजामा सहभागिता भएको छ अनि यसलाई आत्मिक व्यभिचारको नाउँ दिइएको छ। सो परमेश्वरका मानिसहरूले निसन्तानपनालाई व्यवहार गर्ने एउटा विकल्पको रूपमा चाहिँ उनीहरूले पाप गर्ने र परमेश्वरमा भरोसा नराख्ने विकल्पको रूपमा लिन्छन्। तर त्यति मात्र होइन, दोस्रो विकल्प पनि छ निसन्तानपनालाई व्यवहार गर्ने। दोस्रो विकल्प चाहिँ परमेश्वरमा भरोसा गर्ने र सहायताको निम्ति परमेश्वरमा नै पुकारा गर्ने। बाइबलमा पनि यसका उदाहरणहरू प्रशस्त छन्। अघि भर्खरै मैले हन्नाको एउटा उदाहरण पेश गरेको थिएँ। योभन्दा अघि पहिले पनि उत्पत्तिको पुस्तकमा हामी हेर्न सक्छौँ कि आफ्नै पत्नी निसन्तान भएको बेलामा आफ्नो पत्नीको तर्फबाट इसाक आफैले, जो अब्राहमका छोरा थिए, इसाक आफैले पनि परमेश्वरमा प्रार्थना गरेका थिए र परमेश्वरले इसाकको प्रार्थना सुन्नुभयो र सन्तान दिनुभयो। उत्पत्तिको 25 अध्याय त्यसको 21 पदमा लेखिएको छ, तिनी अर्थात् रेबिका बाँझी भएको हुनाले इसाकले आफ्नी पत्नीको निम्ति परमप्रभुसँग प्रार्थना गरे। तब परमप्रभुले उनको प्रार्थना सुन्नुभयो र रेबिका गर्भवती भइन्। सन्तानको निम्ति अन्य जातिहरूको देवी देवतामा भरोसा राख्नु वा कमारीहरूलाई लिएर शारीरिक सन्तान जन्माउनुको साटो इसाकले चाहिँ परमेश्वरमा भरोसा राखे र प्रार्थना गरे र परमेश्वरले पनि उनको बिन्ती सुन्नुभयो र जवाफमा सन्तान दिनुभयो। प्रियहरू, यो पुरानो करारको दृष्टिकोण भयो। अब नयाँ करारमा जाउँ न एकैचोटि। नयाँ करारमा चाहिँ सबैभन्दा हामीले सिक्न सक्ने
सबैभन्दा उत्कृष्ट स्थान भनेको चाहिँ यसो स्वयंले के कुरा गर्नुभएको छ वा के कुरा सिकाउनु भएको छ त्यसबाट हामी हेरौँ। यसले शारीरिक सन्तानको विषयलाई आत्मिक अर्थमा सिकाउनु भएको छ। यसो स्वयंले शारीरिक सन्तानको जन्मलाई आत्मिक जन्मसँग जोडेर प्रश्न पार्नुभयो। हजुर, म कुरा गरिरहेको छु यौनाको सुसमाचार 3 अध्यायको। यौनाको सुसमाचार 3 अध्यायमा यसोले जब एकजना धर्मगुरु निकोदेमससँग कुरा गरिरहनु भएको थियो, त्यस बेलामा यसोले भन्नुभयो कि प्रत्येक व्यक्ति नयाँ गरी जन्मिनु आवश्यक छ। शारीरिक जन्मले मात्र पुग्दैन, त्यो पहिलो जन्म भयो। तर अर्को जन्मको बारेमा यसोले कुरा गर्नुभएको छ, आत्मिक जन्मको बारेमा, र प्रत्येक व्यक्ति नयाँ गरिकन जन्मनु पर्छ। परमेश्वरको महिमाले संसारलाई कसरी भर्ने त? नयाँ करारले स्पष्टसँग भन्दछ कि परमेश्वरका आराधकहरू संसारभरि फैलिने एउटै मात्र आधार भनेको चाहिँ उद्धारको सुसमाचार प्रचारद्वारा हो। एकपटक उत्पत्ति 1 अध्यायलाई सम्झनुहोस् त। उत्पत्ति 1 अध्यायमा परमेश्वरले मानिसलाई सृष्टि गरिसके पछाडि भन्नुभएको थियो, फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ र पृथ्वीलाई बसमा पार्दै र अधिकार गर्दै जाऊ। यो कुरा अहिले नयाँ करारमा कसरी पुरा हुन्छ? यसको आधार चाहिँ ख्रीष्ट येशूको उद्धारको सुसमाचार मानिसहरूको बीचमा, जातिहरूको बीचमा, भाषाहरूको बीचमा प्रचार गर्नु। एउटै मात्र तरिका यही हो कि शरीरबाट जन्मिएका मानिसहरूद्वारा होइन, तर आत्मिक रूपमा जन्मिएका मानिसहरूद्वारा परमेश्वरका आराधकहरू संसारभरि फैलिनु र संसारभरि परमेश्वरको महिमा प्रदर्शन गर्दै जानु आवश्यक छ। क्रुसमा यसोले आफ्नो पापबाट फर्किएर यसो ख्रीष्टमा भरोसा राख्ने सबै मानिसहरूको निम्ति उहाँले मोल तिरिदिनु भएको छ। यो विश्वासको परिवारको अर्थलाई हामीले साँचो र गम्भीर रूपमा बुझ्नै पर्छ। यो परिवार शरीरमा जन्मिएका छोराछोरीहरूको आधारमा होइन, तर आफ्ना पापको पश्चाताप गरेर यसोमाथि भरोसा राख्नेहरूको निम्ति हो। यसोले पनि साना नानीहरूलाई आफ्नो काखमा लिनुभयो र उहाँले माया गर्नुभयो ती नानीहरूलाई, र यसोले ती नानीहरूलाई एउटा सङ्केतको रूपमा प्रयोग गर्नुभएको छ कि परमेश्वरको राज्य चाहिँ कसको निम्ति हो। प्रियहरू, यो एउटा नानीहरूको निम्ति यसोले देखाउनु भएको उपमा, र त्योभन्दा अझ ठुलो बोलावट चाहिँ त्यो आत्मिक सन्तान बनाउनु हो, अर्थात् सुसमाचारको काम गर्नु हो। व्यावहारिक रूपमा मैले तपाईँलाई भन्नु पर्दाखेरि शरीरमा एउटा परिवारमा सन्तान जन्माउनु चाहिँ एउटा उत्तरदायित्व हो, त्यो जिम्मेवारी हो। त्यसलाई गएको हप्ताको पाठको आधारमा 3वटा बुदाहरूलाई राखेर मैले तपाईँलाई बताउने हो भने सन्तानहरू जन्माउनु विवाहको एउटा उद्देश्य पनि हो, सन्तानहरू जन्माउनु परमेश्वरका आराधकहरूको निर्माण गर्नु पनि हो, र सन्तानहरू जन्माउनु चाहिँ परमेश्वरले दिनुहुने उत्तराधिकारी र इनाम पनि हुन्। तर म तपाईँलाई यसको आत्मिक पाटो बुझाउने कोसिस गर्छु। व्यावहारिक रूपमा म र मेरो पत्नीको एउटा छोरो छ, प्रेसुन। परमेश्वरले हामीलाई त्यो जिम्मेवारी दिनुभएको छ, उसलाई हुर्काउनको निम्ति, शिक्षा दिनको निम्ति र सुसमाचार देखाउनको निम्ति। तर परमेश्वरले दिनुभएको यो उत्तरदायित्व वा जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको हो, र उसप्रति गरेको प्रत्येक व्यवहारको लेखा हामीले परमेश्वरलाई नै बुझाउनु पर्छ। हामी त परमेश्वरले त्यो बालकलाई हुर्काउनको निम्ति र सुसमाचार देखाउनको निम्ति प्रयोग गर्नुभएको एजेन्टहरू मात्र हो। त्यो बालकप्रति हाम्रो कुनै पनि हाम्रो आफ्नो व्यक्तिगत अधिकार छैन, तर अधिकार परमेश्वरले दिनुभएको कुरालाई परमेश्वरको वचनको शिक्षा र सिद्धान्तको आधारमा रहेर त्यो बालकलाई हुर्काउनु मात्र हो। तर व्यावहारिक रूपमा मैले बताउन खोजेको कुरा चाहिँ त्यो बालक यदि आत्मिक रूपमा पनि भोलि
जन्मियो भनेदेखि र उसले विश्वास गर्यो भनेदेखि अनन्ततासम्म परमेश्वरमा हामी सँगै हुन्छौँ। तर यदि त्यो बालकले हुर्कदै बढ्दै आफू बुझ्ने भइसकेपछि आफ्ना पापहरू येशू ख्रीष्टले क्रुसमा गर्नुभएको कामको आधारमा क्षमा मागेर उहाँमाथि भरोसा राखेन भने त्यो बालकलाई हामीले अनन्तताको निम्ति चाहिँ गुमाउँछौँ। प्रभुले दिनुभएको उमेरसम्म हामीले त्यो बालकलाई आफ्नो परिवारमा पाउँछौँ, तर त्यसपछि हामी त्यो बालकलाई गुमाउँछौँ। सो संसारमा शरीरमा सन्तानहरू हुनु भनेको चाहिँ हामी यस संसारमा रहन्जेलसम्मको मात्र सम्बन्ध हो। तर आत्मिक सम्बन्धमा जुन हामी कुरा गरिरहेका छौँ, सुसमाचारको रूपान्तरणको कुरा, त्यो सम्बन्धद्वारा जसै हामी मानिसहरूलाई प्रभुमा ल्याउँछौँ र मानिसहरूलाई परमेश्वरको साँचो आराधकको रूपमा हामी निर्माण गर्छौँ, त्यो सम्बन्ध चाहिँ अनन्ततासम्म रहिरहन्छ। यसकारण महत्त्वपूर्ण कुरा चाहिँ आज हाम्रो परिवारमा शारीरिक रूपमा छोराछोरीहरू छन् वा छैनन् भन्दा पनि हाम्रा आत्मिक छोराछोरीहरू छन् कि छैनन्, हामीले सुसमाचार सुनाएर आत्मा बचाउने र परमेश्वरको अनन्तको राज्यमा मानिसहरू ल्याउने काम गरिरहेका छौँ कि छैनौँ, त्यो अझ महत्त्वपूर्ण छ। यति भनिसकेपछि अब म निसन्तानपनाको विषयमा कुरा गर्न गइरहेको छु। हामीले उद्धारको महान कथाको रेखाचित्रलाई बुझ्न जरुरत छ। सबैभन्दा पहिलो कुरा चाहिँ यो हो कि परमेश्वर महिमित हुनुपर्छ। चाहे हाम्रो परिवारमा सन्तान हुन् वा सन्तान नहुन्, जुनसुकै परिस्थिति र अवस्था होस्, परमेश्वर महिमित हुनुभएको छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। यसै कारण सबै कुरा परमेश्वरको यही सिद्धान्त मुनि मात्र पर्छ। सो सबैभन्दा पहिलो प्राथमिक कुरा चाहिँ परमेश्वरको महिमा हो। परमेश्वरको महिमाको मुनि मात्र बाँकी अरू कुराहरू आउँदछन्। यसर्थ हामीले जान्नुपर्ने कुरा, सन्तान हुनु एउटा राम्रो कुरा हो। सन्तान हुनु एउटा राम्रो कुरा हुन सक्छ, तर त्यो सबैभन्दा मूल्यवान कुरो होइन, त्यो सबैभन्दा नभई नहुने कुरा होइन। शारीरिक सन्तान हुनु नै सर्वोत्कृष्ट लक्ष्य पनि होइन। जुनसुकै मूल्यमा सन्तान हुनै पर्छ भन्दा आफ्नो जीवनको सबै अर्थ सन्तानमा मात्र खोज्नु पनि ठिक होइन। तर त्यसभन्दा बढी हामीले कसरी परमेश्वरको महिमा गर्न सक्छौँ, त्यो चाहिँ पहिलो महत्त्वको विषय हो। हामीले आफैलाई हामी ख्रीष्टमा परमेश्वरको सन्तान हौ भनेर आफ्नो पहिचान उहाँमा नै भेट्न सक्नुपर्छ। हामी दोस्रो प्राथमिकताका विषयहरूले हाम्रो पहिचान कतै खोजिरहेका छौँ कि हामीले जाँच्नुपर्छ। सो यो दोस्रो प्राथमिकताको विषयमा पहिचान खोज्नु भनेको चाहिँ के हो त? आजको पाठको सन्दर्भमा कुरा गर्दाखेरि दोस्रो प्राथमिकताको विषयमा आफ्नो पहिचान खोज्नु भनेको, जस्तो निसन्तान यदि हाम्रो परिवारमा छ भनेदेखि हामी पति र पत्नी दम्पति हामी निसन्तान छौँ भने हाम्रो आफ्नो पहिचान त्यही निसन्तानपनामा अल्झिएर सन्तान जसरी भए पनि हुनुपर्छ भनेर खोज्नु दोस्रो प्राथमिकताको विषय हो। त्यसै गरिकन विवाहितहरूले पनि जसको आफ्नो सन्तानहरू छन्, ती सन्तान भएका अभिभावकहरूले पनि आफ्नो पहिचान त्यही सन्तान भएको कुरामा खोजिरहेका छन् भने त्यो पनि दोस्रो प्राथमिकताको विषयमा आफ्नो पहिचान खोज्नु हो। यहाँ निसन्तानपनाको विषयमा कुरा गर्दाखेरि निसन्तानहरूले चाहिँ सन्तान हुने कुरामा आफ्नो पहिचान खोज्छन् भनेर मैले दोष लगाउन गइरहेको छैन, तर सन्तान भएकाहरू पनि आफ्नो भएका सन्तानहरूमा आफ्नो पहिचान, जीवनको अर्थ, सबै थोक आनन्द, सन्तुष्टि त्यही नानीहरू भएको अवस्थामा खोजेर पाप गरिरहेका हुन्छौँ। यो दुवै कुरा दोस्रो प्राथमिकताको विषय हो। तर पहिलो प्राथमिकताको विषय चाहिँ परमेश्वरको महिमा। परमेश्वरको महिमाले यस पृथ्वी ढाकिनु, परमेश्वरको महिमा यस संसारमा आउनु, जाति भाषा देशहरूमा सुसमाचार पुग्नु र मानिसहरू परमेश्वरमा आउनु, त्यो चाहिँ प्राथमिकताको विषय हो। हाम्रो विवाहको स्थिति हुनसक्छ हामी विवाहित छौँ वा अविवाहित छौँ, हाम्रो परिवारको आकार प्रकार हामी पति र पत्नी मात्र छौँ वा पति पत्नी र छोराछोरीहरू पनि छौँ, हामी सन्तान भएको वा सन्तान नभएको अवस्था, हामी हाम्रो लिङ्गको आधारमा पुरुष हौँ वा महिला हौँ,
हाम्रो जात के हो, यी इत्यादि कुराहरूले हामी को हौं भन्ने कुरालाई परिभाषित गर्दैन। यदि हामी को हौं भन्ने कुराको परिभाषा हामी विवाहित कि अविवाहित, हामी सन्तान भएका कि सन्तान नभएका, हामी सन्तान त भएका तर केवल छोरी मात्र भएका वा केवल छोरा मात्र भएका, वा यो जात त्यो जात संसारको आधारमा, वा पुरुष वा महिला, वा यो वा त कुनै पनि यस्ता आधारले हामी हाम्रो पहिचानहरू खोज्छौं भने त्यो गलत हो, त्यो दुर्भाग्य हो। तर हामी त ख्रीष्टद्वारा परमेश्वरमा नै हामी को हौं भन्ने कुरा प्राथमिक रूपमा हाम्रो पहिचान खोज्नुपर्छ। यसकारण निसन्तानपनाको विषयमा बाइबलीय ढाँचा वा बाइबलीय दृष्टिकोण हामीले हेर्न आवश्यक छ। म दुईवटा आधारभूत सैद्धान्तिक कुराहरू बताउन चाहन्छु। दुईवटा आधारभूत सैद्धान्तिक कुराहरू हामीले कसरी बाइबलीय ढाँचा वा दृष्टिकोण लिन सक्छौं निसन्तानपनालाई। पहिलो, जीवन गर्भधारणमा सुरु हुन्छ। जीवन गर्भधारणमा सुरु हुन्छ र यो परमेश्वरको हातमा छ, यो हाम्रो हातमा छैन। म भजन संग्रह 139 को 13 देखि 16 पद पढ्न चाहन्छु। यसरी लेखिएको छ, किनकि तपाईले नै म भित्रका अंग प्रत्यंग बनाउनु भयो, तपाईले मलाई मेरी आमाको गर्भमा रच्नु भयो। म तपाईको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिदै थिएँ, मेरो रचना तपाईबाट लुकेका थिएनन्, अनि जब म पृथ्वीको गहिराईमा रचिदै थिएँ, तपाईका आँखाले मेरो नबनिएका शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। प्रियहरू, जीवनको सुरुवात गर्भमा हुन्छ। जीवनको सुरुवात गर्भधारणबाट सुरु हुन्छ र यो परमेश्वरको दृष्टिकोणबाट लुकेको हुँदैन। यदि कोही पति र पत्नी निसन्तान हुनुहुन्छ भने गर्भमा सन्तानको रचना कसले गर्नुहुन्छ? परमेश्वरले। परमेश्वरले आफ्नो एकजना अगमवक्ता, महान अगमवक्ता भनौं, जसले इस्राएलीहरूलाई मिस्र देशबाट छुटकारा दिएर लिएर आए, परमेश्वरले भन्नुभयो कि मानिसलाई देख्न सक्ने वा बोल्न सक्ने कसले बनाउँछ? के मै परमप्रभु परमेश्वरले नै होइन र? हामीले बुझ्नुपर्ने कुरा चाहिँ कुनै पनि विवाहित पति र पत्नीलाई सन्तान भएको अवस्थामा वा निसन्तान अवस्थामा कसले राख्नुहुन्छ? परमेश्वरले नै। सो परमेश्वरले तपाईलाई जुन अवस्थामा राख्नु भएको छ र जुन परिस्थिति दिनु भएको छ, त्यही परिस्थिति नै तपाई र मैले स्वीकार गर्नुपर्छ। एउटा जीवनको सुरुवात गर्भधारणसँगै सुरु हुन्छ। यसकारण गर्भमा आएको जीवनलाई मार्नु पनि हत्या हो। सो यो बाइबलीय दृष्टिकोण पनि हामीमा हुन आवश्यक छ। जीवनलाई कुनै पनि चरणमा मार्नु पाप हो, चाहे त्यो गर्भमा हुँदाखेरि होस् वा जन्मेर आइसकेपछि। यो वा त्यो कुनै पनि बहानामा जीवनलाई मार्नु पनि पाप हो। दोस्रो ईश्वरशास्त्रीय दृष्टिकोण वा विचार पनि म तपाईसँग राख्न चाहन्छु। दोस्रो ईश्वरशास्त्रीय दृष्टिकोण वा विचार निसन्तानपनाको बारेमा यो छ कि बाइबल अनुसार विवाह पुरुष र स्त्री बीच मात्र हुन सक्छ। यो बाइबलीय शिक्षा, यो बाइबलीय आधार हो विवाहको निम्ति। बाइबल अनुसार विवाह पुरुष र स्त्री बीच मात्र हुन सक्छ, त्यो बाहेक अर्को विकल्प छैन। त्यो बाहेक अन्य सबै विकल्प अबाइबलीय विकल्पहरू हुन्। यसको कारण चाहिँ सन्तान, मैले यो कारण यस अर्थ पनि बताइरहेको छु कि सन्तान जन्माउने एकमात्र विकल्प पति र पत्नी बीचको विवाहको सम्बन्ध मात्र हो। परमेश्वरले कुनै अर्को विकल्प राखिदिनु भएको छैन सन्तान जन्माउनको निम्ति पनि। सन्तान जन्माउने एउटै मात्र विकल्प यही नै हो कि विवाहको सम्बन्धद्वारा, त्यसभन्दा बाहिर गएर होइन। उत्पत्ति 2 अध्यायमा जब परमेश्वरले आदमको लागि हव्वा सृष्टि गर्नुभयो, तब परमेश्वरले यसो भन्नुभएको छ कि अब तिनीहरू दुई होइनन् तर एक हुन्। अब दुईवटा शरीर होइनन्
तर एउटै शरीर हुन्। यसै कारण परमेश्वरले यो विवाहको जुन सम्बन्ध दिनुभएको छ त्यो सम्बन्ध एक हुनको निम्ति हो र त्यही एउटा सम्बन्धबाट अर्को जीवनको सुरुवात हुनुपर्छ। तर यदि त्यो पुरुष र स्त्री एक भएको सम्बन्धबाट यदि सन्तान हुन सकिरहेको छैन भने त्यो पनि परमेश्वरले नै तय गर्नुभएको। मलाकी 2 अध्यायको 15 पदमा यसरी लेखिएको छ, के परमप्रभुले तिनीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर र आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिनीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनकी पत्नीसँगको विश्वास भङ्ग नगर। विवाहको निम्ति सन्तान जन्माउने विषयमा त्यति मात्र होइन, पुरानो करारको अन्तिम पुस्तक हो यो। निकै नै रोचक प्रसङ्ग यहाँनिर कोट्याइएको छ कि परमेश्वरले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्छ। यसको निम्ति तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जवानीपनकी पत्नीसँग विश्वास भङ्ग नगर। प्रियहरू, बाइबल अनुसार विवाह पुरुष र स्त्रीको निम्ति मात्र तय गरिएको हो। आजकल संसारमा पुरुष र स्त्रीको विवाह, कहिलेकाहीँ मानिसले पशु प्राणीहरू पाल्तु पशुहरूसँग विवाह गरेको समाचारहरू ती रोचक घटनाहरू सुन्न पाइन्छ। तर हामी यो कुरा स्पष्ट हुनुपर्छ कि विवाह परमेश्वरले पुरुष र स्त्रीको निम्ति मात्र राखिदिनु भएको विधि हो। यसै कारण सन्तान त्यही पति र पत्नीको सम्बन्धबाट मात्र जन्मिनुपर्छ। यहाँ विवाह र निसन्तान वा सन्तानको विषयमा परमेश्वर केन्द्रित सम्बन्ध जोडिएको छ। तर पति र पत्नीको निसन्तानपनाको सङ्घर्षमा हामी हुन सक्छौँ। अब आजको पाठको दोस्रो विषयको बारेमा हामी कुरा गरौँ कि प्रजननको निम्ति सहयोगीमूलक प्रविधिहरू, एसिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजिज, ARTS, अर्थात् प्रजननको निम्ति सन्तान जन्माउनको निम्ति सहयोगीमूलक प्रविधिहरू। यी प्रविधिको बारेमा कुरा गर्नुभन्दा अगाडि संक्षिप्त रूपमा म तपाईँलाई बताउँ कि निसन्तानपनाका विभिन्न कारणहरू हुन सक्छन्। म मेडिकलसँग सम्बन्धित व्यक्ति होइन, यसकारण म मेडिकलसँग सम्बन्धित सबै कुराहरू तपाईँलाई बताउन सक्दिनँ। तर सामान्यतया म तपाईँलाई यति कुरा चाहिँ बताउन सक्छु कि निसन्तानपनामा पुरुषको पनि कारण हुन सक्छ। दोस्रो, निसन्तानपनामा महिलाको पनि कारण हुन सक्छ। र तेस्रो, दुवैजना सबै रूपमा ठिकठाक नै जस्तो देखिए तापनि कहिलेकाहीँ पुरुष पनि ठिकै छ, स्त्री पनि ठिकै छ, शारीरिक रूपमा सबै कुरा ठिक हुँदाहुँदै पनि निसन्तानपना हुन सक्छ। अब केही कारणहरूमध्ये यदि पति र पत्नी दुवै ठिक छन् भने धेरैवटा कारणहरू हुन सक्छ। तर त्यसमध्येको एउटा कारण चाहिँ गर्भपात धेरै भयो भने कुनै कारणले त्यो नियत नभइकन पनि वा कुनै दुर्घटनाहरू इत्यादिको कारणले गर्दाखेरि पनि गर्भमा आएको बच्चा एकपछि अर्को गर्दै त्यो भ्रूण त्यो बच्चा गर्भपात भएर गइरहेको छ भने र यो क्रम धेरै लामो समयसम्म चलिरह्यो भने यसले पनि निसन्तानपना निम्त्याउन सक्ने एउटा सम्भावना हुन्छ। तर म तपाईँलाई बताउन चाहन्छु कि चाहे जुनसुकै कारण, पुरुषको कारणले, स्त्रीको कारणले वा दुवै ठिकै छन् तर कुनै परिस्थिति वा घटनाको कारणले निसन्तानपना भए तापनि जब मेडिकल जाँच गरिन्छ तब ठ्याक्कै कारण थाहा हुन सक्छ के कारणले गर्दाखेरि चाहिँ गर्भ बसिरहेको छैन वा निसन्तानपना छ त। निसन्तान अवस्थामा पति र पत्नीले चिकित्सकको सल्लाहको निम्ति अगाडि बढ्नु उचित हुन्छ। डाक्टरलाई भेट्नुहोस्, जाँच गर्नुहोस् र डाक्टरको सल्लाह सुझाव लिनुहोस्। प्रजननको निम्ति सहयोगीमूलक प्रविधिहरू अर्थात् एसिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजिज भनेर भन्छ, ARTS उपलब्ध छन्। मेडिकल साइन्समा अहिले आएको जुन उपलब्धि छ यसलाई परमेश्वरको आम अनुग्रहको
एउटा माध्यमको रूपमा हामीले उपयोग गर्न सक्छौँ। यसकारण चिकित्सकीय प्रणालीलाई हामीले सम्पूर्ण रूपमा इन्कार गर्नु वा त्यो सुविधा वा त्यो मौकाको उपयोग गर्नु हुँदैन भन्ने मेरो राय सुझाव होइन। यो पनि एउटा दान हो र यो दानलाई हामीले उपयोग गर्न सक्छौँ। यसबाट शरीरमा भएको जटिलता, निसन्तानपनाको कारण वा के छ त भन्ने बारेमा चिकित्सकको सल्लाह सुझावबाट हामी निश्चित हुन सक्छौँ। यो विषय अलिकति जटिल छ र मेडिकल साइन्ससँग सम्बन्धित विषय पनि हो। उपचारको क्रममा पति वा पत्नी वा दुवैमा निसन्तानपनाको कारण डाक्टरले पत्ता लगाउन र उपचारको निम्ति सुझाव दिन सक्छन्। म यस जटिल विषयको विस्तृत विवरणमा यहाँ आज कुरा गर्न गइरहेको छैन। उपचारको विधि र सम्भावनाको विषयहरूमा हामी यो पाठमा समेट्न र कुरा गर्न सक्ने छैनौँ। केही प्राविधिक तरिकाहरू पनि सुन्नको निम्ति म तपाईलाई सुझाव दिन चाहन्छु। केही प्राविधिक तरिकाहरू हुन सक्छन्। ती तरिकाहरू तपाईले सुन्न र त्यसको निम्ति डाक्टर वा चिकित्सकको सल्लाहहरू लिन सक्नुहुन्छ। यदि पुरुषको कमजोरीबाट निसन्तानपना हो भनेदेखि वीर्यको दान अरूबाट लिएर आमाको गर्भमा गर्भधारण गर्ने एउटा तरिका उपलब्ध छ। पुरुषको कारणले गर्दाखेरि हो भने कोही अरू अज्ञात व्यक्तिबाट वीर्य दान लिएर आमाको गर्भमा गर्भधारण गर्ने गर्छन्। अर्को स्त्रीको कारणले गर्दाखेरि हो भने अन्य स्त्रीको अण्डलाई दानको रूपमा लिएर आमाको गर्भमा सन्तान बनाउनको निम्ति त्यो प्रविधिको पनि प्रयोग गरेको पाइन्छ। पति र पत्नी दुवै ठीक छन् तर सन्तान गर्भमा बस्न सकिरहेको छैन भने त्यसको निम्ति त्यही पति र पत्नीबाट वीर्य र अण्डलाई लिएर ल्याबमा गर्भधारणको प्रक्रिया अपनाएपछि फेरि आमाको गर्भमा गर्भधारण गर्ने प्राविधिक तरिका पनि उपलब्ध छ। अनि त्यसै गरिकन अर्को प्रचलनमा रहेको तरिका चाहिँ टेस्ट ट्युबबाट टेस्ट ट्युब बच्चा जन्माउने चलन पनि उपलब्ध छ। यी विषयहरू ठिक हुन् कि होइनन् भन्ने बारेमा म अहिले विस्तृत रूपमा यहाँ कुरा गर्न गइरहेको छैन। मैले कुरा गरेँ केही उपायहरूको बारेमा वा केही प्राविधिक अवसरहरू के छ भन्ने बारेमा। तर सामान्यतया कुनै पनि विधि वा कुनै पनि उपचारलाई ग्रहण गर्नुभन्दा अगाडि 4वटा कुराहरू ख्याल गर्न आवश्यक छ। 4वटा कुराहरू। पहिलो कुरा, कुनै पनि सन्तान जन्माउने उपचार पद्धतिमा अभिभावक र सन्तानको सम्बन्धलाई सुरक्षित राखिएको हुनुपर्छ। यसमा गोपनीयताको कुरा हुन सक्छ र प्रजनन हकभित्र आउने अरू कुराहरू पनि हुन सक्छ। मुख्यतया के बुझ्नु पर्यो भन्दाखेरि कुनै पनि सन्तान जन्माउने उपचार पद्धति अभिभावक र सन्तानको सम्बन्धलाई, बुवा आमा र छोराछोरीको जुन सम्बन्ध छ त्यसलाई सुरक्षित राखिएको हुनुपर्छ। दोस्रो, उपचारको क्रममा कुनै पनि अर्थमा, कुनै पनि बहाना वा विकल्पमा भ्रूणलाई नाश गर्ने वा निष्क्रिय बनाउने कुरा गर्नु हुँदैन। कारण भ्रूण नाश गर्नु वा निष्क्रिय बनाउनु भनेको गर्भपतन हो वा त्यो हत्या हुन जान्छ। सो उपचारको क्रममा कुनै पनि अर्थमा यदि भ्रूण नाश गर्ने वा निष्क्रिय बनाउने यदि सम्भावना छ भने त्यसबाट हामी अलग बस्नुपर्छ। तेस्रो, कुनै पनि निसन्तानपनाको उपचारको अर्थ जीवनलाई जोगाउने र जीवनलाई बनाउने तर्फ केन्द्रित हुनुपर्छ। कुनै पनि निसन्तानपनाको उपचारले जीवनलाई मार्छ भने वा जीवनलाई नाश गर्छ भने त्यो स्वीकार्य हुँदैन। र चौथो, महत्त्वपूर्ण छ चौथो, बाइबलीय पति र पत्नीको सम्बन्धलाई कायम राख्ने हुनुपर्छ। यदि निसन्तानपनाको उपचार गराउने नाउँमा पति र पत्नीको वैवाहिक अधिकार, वैवाहिक हक र सम्बन्धमा
नैतिक असर पर्छ भने त्यो उपचार वा समाधानको पद्धति स्वीकारयोग्य हुँदैन। यसको निम्ति म एउटा उदाहरण पेश गर्न चाहन्छु। जस्तो सोरोगेसी अर्थात् कुनै अर्को स्त्रीको पेटलाई भाडामा लिएर सन्तान जन्माउने। सो पति र पत्नीको एउटा सम्बन्ध छ जुन बाइबलीय नैतिकताभित्र बाँधिएको हुन्छ, तर निसन्तान छ भन्ने कुराको बहानामा सन्तान परिवारमा ल्याउनको निम्ति कुनै अर्को स्त्रीको कोखलाई भाडामा लिएर त्यहाँबाट सन्तान जन्माउँदाखेरि त्यसले पति र पत्नीको वैवाहिक हक, सम्बन्ध र अधिकारलाई नष्ट गर्छ। सो कुनै पनि अर्थमा बाइबलीय विवाहको जुन नैतिक आधार छ त्यसलाई असर गर्नु हुँदैन। यो भयो आजको पाठको दोस्रो विषय कि सन्तानहरू जन्माउनको निम्ति, प्रजननको निम्ति सहयोगीमूलक प्रविधिहरू, एसिस्टेड रिप्रोडक्टिभ टेक्नोलोजिज, ARTS। अब आजको पाठको अन्तिम विषयतिर म जान चाहन्छु र अन्तिम विषय चाहिँ हो धर्म सन्तान ग्रहण गर्ने। निसन्तान दम्पतिले परिवारमा सन्तानको निम्ति धर्म सन्तानको रूपमा छोरा वा छोरीलाई ग्रहण गर्न सक्छन् वा एडप्सन गर्ने, धर्म सन्तानको रूपमा लिने। धर्म सन्तानको ग्रहण गर्नु यो निसन्तानपनाको निम्ति मात्र एक विकल्प चाहिँ होइन है। म तपाईलाई स्मरण गराउन चाहन्छु कि यदि तपाईको आफ्नो परिवारमा सन्तान छन् भने पनि तपाईले धर्म सन्तान ग्रहण गरेर अझ बढी सन्तानहरू आफ्नो परिवारमा राख्न सक्नुहुन्छ। मैले धेरै पटक नेपालमा हाम्रो वरिपरि समाजमा देखेको र अनुभव गरेको कुरा चाहिँ धर्म सन्तान चाहिँ त्यस्तो विकल्पको रूपमा मात्र लिइन्छ जब सन्तान भएन भने, अनेकौं प्रयास गर्दाखेरि पनि भएन भने अन्तिम विकल्पको रूपमा, तर होइन। धर्म सन्तान निसन्तानपनाको अन्तिम विकल्प होइन, तर परिवारमा सन्तान हुँदा हुँदै पनि अरू सन्तानहरू ग्रहण गरेर धर्म सन्तानको मौकालाई उपयोग गर्न सकिन्छ। परिवारमा आफ्नै शारीरिक छोराछोरीहरू भएकाहरूले पनि थप सन्तानलाई हुर्काउनको निम्ति सेवाकाईको रूपमा यसलाई एउटा छनौटको विषय बनाउन सक्छन्। अनि त्यसैगरी निसन्तान दम्पतिको निम्ति पनि एउटा राम्रो छनौटको विषय हुन सक्छ। शारीरिक रूपमा आफ्नै छोराछोरीहरू भएनन् भने अरू नानीहरूलाई गोद लिएर वा धर्म सन्तानको रूपमा लिएर पनि आफ्नो सन्तान बनाउन सकिन्छ। धर्म सन्तान ग्रहण गर्ने विषयमा एउटा ठूलो विषय हो। म यहाँ संक्षिप्त रूपमा केही बाइबलीय आधार र व्यावहारिक सुझावहरू पेश गर्न गइरहेको छु। धर्म सन्तान भनेको परिवारमा शारीरिक सम्बन्ध वा नाता नभएका बालबालिकालाई आफ्नो सन्तानको रूपमा ग्रहण गरेर परिवारमा छोराछोरीको स्थानमा हुर्काउने जिम्मेवारी हो। यो बाइबलीय सुन्दर नमुना पनि हो। धर्म सन्तान ग्रहण गर्नु भनेको चाहिँ यो बाइबलीय नमुना हो। परमेश्वरले हामीलाई ख्रीष्ट येशूमा प्रेम गर्नुभयो र ख्रीष्ट येशूमा नै परमेश्वरले हामीलाई आफ्नो सन्तानको रूपमा ग्रहण गर्नुभएको छ। प्रियहरू, तपाईँ र म पनि ख्रीष्ट येशूमा परमेश्वरका धर्म सन्तानहरू हौं। एकपटक हामी आफ्नै बारेमा विचार गर्ने हो भने हामी शत्रुहरू थियौं। हामी परमेश्वरका शत्रुहरू थियौं। यद्यपि हामी परमेश्वरको शत्रु हुँदा हुँदै पनि परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र उहाँको परिवारमा धर्म सन्तानको रूपमा ग्रहण गर्नुभयो। पावलले एफिसी 1:5 भन्छन्, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्नो सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। लेखक J.I. पेकरले उनको पुस्तक नोइङ गडमा एउटा सुन्दर अध्यायमा धर्म सन्तानको विषयमा लेख्नु भएको छ। J.I. पेकरको नोइङ गडबाट त्यो अध्यायबाट यदि मैले सापटी लिएर भन्नु पर्यो भनेदेखि चाहिँ हामी परमेश्वरको धर्म सन्तान हुनु भनेको चाहिँ हामीले विश्वास गरेर परमेश्वरबाट पाएका अवसरहरूमध्ये सबैभन्दा उत्कृष्ट, सबैभन्दा महान अवसर हो।
कि हामी परमेश्वरको परिवारमा धर्म सन्तानको रूपमा स्वीकार गरिएका छौँ। हामी धर्मीकरण गरिनु एकदमै महत्त्वपूर्ण विषय हो। हाम्रा पापहरू क्षमा गरिएका छन्, तर उद्धारको क्रममा परमेश्वरले हामीलाई उहाँको परिवारमा सन्तानको रूपमा स्थान दिनु र त्यो स्थान प्रिय तपाईँ र मैले पाउनु चाहिँ सबैभन्दा आनन्दको कुरा हो। हिब्रूको लेखकले हिब्रू 2 अध्यायको 11 पदमा भन्दछन् कि यसोले हामीलाई हाम्रा भाइहरू भन्नको निम्ति उहाँ आफ्ना भाइहरू भन्नको निम्ति उहाँ शर्माउनुहुन्न। त्यसैगरी पावलले रोमी 8 अध्यायको 16 र 17 पदमा यसरी लेखेका छन्, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भने पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको र सन्तान हौ भने त उत्तराधिकारी पनि हौ, परमेश्वरका उत्तराधिकारी र ख्रिस्टसँगै साझे उत्तराधिकारी। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। प्रियहरू, धर्म सन्तानको निम्ति यो एउटा बाइबलले दिएको एउटा राम्रो उदाहरण हो कि हामी आफै पनि परमेश्वरका शत्रु हुँदै पनि उहाँको परिवारका नहुँदै पनि परमेश्वरले हामीलाई उहाँको परिवारमा आफ्नो सन्तानको रूपमा ग्रहण गर्नुभएको छ। धर्म सन्तानको निम्ति 2वटा विशेष सुझावहरू म तपाईँलाई दिन चाहन्छु। अब धर्म सन्तान ग्रहण गर्नको निम्ति पहिलो तपाईँको अभिप्रायलाई जाँच्नुहोस् र दोस्रो चाहिँ निस्वार्थ बलिदान गर्ने हृदय तपाईँमा हुनुपर्छ। पहिलो तपाईँको अभिप्रायको जाँच गर्नुहोस्। तपाईँले आफ्नो परिवारमा सन्तान नभएको कारणले गर्दाखेरि नै वा आफ्नो परिवारमा सन्तान भएको कारणले गर्दाखेरि पनि यदि तपाईँ अन्य परिवारका नानीहरूलाई आफ्नो परिवारको सन्तानको रूपमा ग्रहण गर्दै हुनुहुन्छ भने तपाईँको बालबालिकाप्रतिको प्रेम, स्वीकार, उनीहरूलाई सेवा दिने अभिप्रायले तपाईँले चलाएको हुनुपर्छ। तपाईँ र बाउमा मैले बालबालिकाहरूलाई सहारा दिएको छु र मैले उद्धार गरेँ भन्ने एउटा घमण्डी सोच आउन सक्छ, तर होइन। हामीले यदि त्यो घमण्डमा र त्यो एउटा आफैले आफूलाई समाजसेवी देखाउनको निम्ति वा अरू मानिसहरूको अगाडि आफैलाई मैले यो गरेँ वा त्यो गरेँ भनेर देखाउनको निम्ति यदि तपाईँले धर्म सन्तान ग्रहण गर्ने योजना बनाउँदै हुनुहुन्छ भने तपाईँको अभिप्रायको जाँच गर्नु आवश्यक छ। प्रियहरू, धर्म सन्तान ग्रहण गर्नु चाहिँ एउटा सामाजिक कार्य जस्तो मात्र होइन, तर यसमा उत्तरदायित्व र जिम्मेवारी आउँछ र परमेश्वरले तपाईँसँग त्यस धर्म सन्तानलाई हुर्काउँदाखेरि तपाईँले सोच्नुभएको गर्नुभएको प्रत्येक व्यवहारको लेखा तपाईँबाट माग्नुहुन्छ। दोस्रो, धर्म सन्तानको निम्ति तपाईँसँग निस्वार्थ बलिदान गर्ने हृदय हुनुपर्छ। के शारीरिक नाता नभएका बालबालिकालाई तपाईँले सेवा गर्न सक्नुहुन्छ? आफ्नो छोराछोरीहरूलाई जति माया दिनुहुन्छ तपाईँले अरूहरूको परिवारबाट तपाईँ धर्म सन्तान ग्रहण गरेका व्यक्तिलाई उत्तिकै माया ममता तपाईँले दिन सक्नुहुन्छ? यो सेवाको मौका हो, तर यसमा कुनै स्वार्थ हुनु हुँदैन। यसकारण पहिले तपाईँ पति र पत्नीसँगै बस्नुहोस्, यस विषयमा छलफल गर्नुहोस्। धर्म सन्तानको भार उठाउनको निम्ति र आफैलाई बलिदान गर्नको निम्ति तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा सल्लाह गर्नुहोस् र प्रार्थना गर्नुहोस्। र पति र पत्नीले आफ्नो निस्वार्थ बलिदान गर्ने हृदयले धर्म सन्तान ग्रहण गर्नुहोस्। धर्म सन्तानको निम्ति विभिन्न कुराहरू हुन सक्छन्। अब जस्तो धर्म सन्तान ग्रहण गर्नको निम्ति कानुनी प्रक्रियाहरू हुन सक्छ, यसको निम्ति लाग्ने खर्चहरू, कुन उमेरमा पुगेपछि चाहिँ धर्म सन्तान ग्रहण गर्ने इत्यादि कुराहरू। त्यसै गरिकन कतिजना धर्म सन्तानहरू चाहिँ आफ्नो परिवारमा लिने त्यसको लालन पालनको खर्च कति लाग्छ, तपाईँको बलिदानपूर्ण समय तपाईँले कति दिनुपर्छ, यी सबै विषयमा पहिले सोचेर छलफल गरेर अनि मात्र निर्णय गर्नुहोस्। धर्म सन्तानको छनौटको विषय सजिलो छैन, एउटा जटिल विषय पनि हो। यसको निम्ति पति र पत्नीले प्रार्थना गर्नुहोस् अनि मात्र निर्णय गर्नुहोस्। यसको निम्ति मण्डलीको पास्टर र अगुवासँग पनि छलफल र सहायता माग्नुहोस्। अन्त्यमा
मण्डलीका सदस्यहरू हामी एक अर्काको भार उठाउनको निम्ति एउटा परिवारमा छौँ। मण्डलीका सदस्यहरूले यस विषयमा एक अर्काको निम्ति प्रार्थना गरिदिनु आवश्यक छ। अर्थात् हामी एक अर्काको भार उठाउनको निम्ति, एक अर्काको दुःख र सुखमा एक अर्कासँगै रमाउन र रुनको निम्ति प्रतिबद्ध भएका परिवारहरू हौँ। हामीले एकले अर्काको भार उठाउनु पर्छ, एकले अर्काको दुःखमा हामीसँगै रुनुपर्छ र सुखमा हामीसँगै रमाउनु पर्छ। यो हाम्रो प्रतिबद्धता हो। शक्तिशाली बप्तिस्म मण्डलीको एउटा करार हो। प्रियहरू, मैले आजको पाठ अन्त्य गर्दै गर्दाखेरि म 3वटा कुराहरू बताएर अन्त्य गर्न चाहन्छु। सबैभन्दा पहिलो कुरा, यो भावनात्मक र मनोवैज्ञानिक रूपमा कठिन विषय हो। निसन्तानपना एउटा सजिलो विषय होइन। नेपाली समाजमा अझ आफ्ना आफन्तहरूले, अभिभावकहरूले, छिमेकीहरूले, साथीहरूले, संस्कृति र परम्पराले नानीहरू किन भएन वा सन्तानहरू किन छैन भनेर धेरै प्रश्न गर्ने र सोध्ने गर्छन्। यसकारण मैले भने कि यो निकै भावनात्मक र मनोवैज्ञानिक रूपमा कठिन विषय हो। बाइबल धर्मशास्त्रको उत्पत्तिको पुस्तकदेखि नै निसन्तानपनासँग मानिसहरूले सङ्घर्ष गरिरहेका थिए। तपाईँ यो पाठ सुन्दै गर्ने कोही निसन्तान हुनुहुन्छ भने तपाईँ दम्पतिको मात्र यो सङ्घर्ष र पीडाको विषय होइन। बाइबलमा पनि प्रशस्त हामी उदाहरण देख्छौँ र संसारमा अरू प्रशस्त पति र पत्नीहरू छन्। सन्तानको तीव्र चाहना गलत हो भनेर म भन्दिनँ। विवाह गरिसकेपछि पति पत्नी भइसकेपछि परिवारमा सन्तानको चाहना हुन्छ। हुनसक्छ हाम्रो जीवनको सबैभन्दा बढी चाहना गरिने विषय पनि यो हो। तर हामीले सोच्नुपर्ने कुरा चाहिँ सन्तान नहुनु श्राप वा दुःख वा पापको परिणाम होइन। सन्तान हुनु र नहुनु तपाईँ र म, पति र पत्नीको आफ्नो हातमा छैन। तर याद गर्नुपर्ने कुरा चाहिँ यो हो कि हामीले परमेश्वरको महिमा र परमेश्वरको उद्धारको सुसमाचारको काम निरन्तर गरिरहनुपर्छ। दोस्रो, क्रिस्चियनहरूको विषयमा यो एउटा क्रिस्चियनहरूको विचार चाहिँ यो निसन्तानपनाको विषयमा एउटै विचार हुनैपर्छ भन्ने पनि छैन। विभिन्न विचारहरू हुन सक्छ। मानिसहरू हामी भिन्न छौँ, हाम्रा विचारहरू भिन्न छ, हाम्रो हुर्काइको तरिकाहरू भिन्न छ, हाम्रो पृष्ठभूमिहरू भिन्न छ। यसकारण हामी एकअर्कासँग सहमत नहुन सक्छौँ। तर मेरो अनुरोध यो प्राथमिक विषय होइन। त्यसकारणले हामी एकले अर्कालाई प्रेम गरौँ, एकले अर्कालाई असल व्यवहार गरौँ, एकले अर्कालाई आदर सम्मान गरौँ। हामी भिन्न विचारका हुन सक्छौँ, तर हामी एकले अर्कालाई प्रार्थना गर्ने कुरामा, एकले अर्काको भार उठाउने कुरामा हामीसँग कुनै अर्को विकल्प छैन। र तेस्रो, सन्तानको विषयमा संसारको विचार बाइबलीय नहुन सक्छ। सन्तान हुनु र सन्तान नहुनु यी दुवै विषयमा संसारले प्रशस्त आवाजहरू हाम्रो वरिपरि छोड्छ। हाम्रो कानमा सन्तान हुनु र निसन्तानपनाको विषयमा विभिन्न प्रकारका विचारहरू र अभिमतहरू हामीले समाचार पत्रहरूमा, सामाजिक सञ्जालहरूमा, पुस्तक पत्र पत्रिकाहरूमा हामी सुन्न पाउँछौँ। तर सन्तानहरू के हुन् वा के होइनन् भन्ने बारेमा बाइबल धर्मशास्त्रले के भन्छ, हाम्रो दृष्टिकोण त्यतातिर केन्द्रित हुनुपर्छ। चाहे त्यो सन्तान हुँदाखेरिको अवस्थामा होस्, चाहे निसन्तानपनाको अवस्थामा होस्, हामी कुनै पनि अर्थमा बाइबलीय नैतिकता र बाइबलीय आधारसँग मेल नखाने कुराहरूबाट अलग बस्नुपर्छ। यदि निसन्तानपनाको उपचारको क्रममा प्राविधिक सहयोगहरू हामीले लिइरहेका छौँ वा चिकित्सकीय सहयोगहरू हामीले लिइरहेका छौँ भने पनि हामीले याद गर्नुपर्छ कि हामी बाइबलीय नैतिकता र बाइबलीय आधारभन्दा बाहिर जान सक्दैनौँ। त्यसैले हाम्रो विचार, हाम्रो व्यवहार, हाम्रो अभ्यासको आधार बाइबलीय र ईश्वरीय हुन आवश्यक छ। प्रियहरू, हामीले संसारमा पाएका सन्तानहरू सीमित समयको निम्ति हामी पाउँछौँ र पापको परिणामस्वरूप हामी मानिसहरू मृत्युको मुखमा छौँ र यो दोस्रो शारीरिक मृत्यु हामीले पक्का पनि अनुभव गर्नै पर्छ। तर यसोले भन्नुहुन्छ कि दोस्रो पल्ट जन्मिएका
अर्थात् आत्मिक जन्म पाएकाहरू दोस्रो मृत्युमा पर्ने छैनन्। आज चर्चमा हामीले जुन परिवार देख्छौँ त्यो परिवार हाम्रो आत्मिक परिवार हो, नयाँ गरी जन्मिएको परिवार हो। हामी एकले अर्कालाई सुसमाचारमा हुर्काउने कुरा, संसारका मानिसहरूलाई सुसमाचार सुनाएर परमेश्वरको राज्यमा ल्याउने कुरा र चर्चका सदस्यहरूलाई साँचो मुक्तिमा निर्माण गर्नको निम्ति चेलापनमा हुर्काउने कुरामा हामी लागौँ। त्यो परिवार चाहिँ आत्मिक परिवार र अनन्तताको परिवार हो। शारीरिक परिवारमा हामी सन्तान भएका वा निसन्तान हुन सक्छौँ। शारीरिक परिवारमा त हामी विवाहित वा अविवाहित हुन सक्छौँ। शारीरिक परिवारमा हामीले आफ्नो पति वा पत्नी गुमाएर एकल अवस्थामा अहिले जिरहेका हुन सक्छौँ। विवाह विच्छेदको अवस्थामा हुन सक्छौँ। हामी जीवनमा विवाह नै नगर्ने निधोमा पुगेका हुन सक्छौँ। तर यो हाम्रो अहिलेको शारीरिक अवस्था भयो। तर जुन आत्मिक परिवार छ हाम्रो चर्चमा, त्यो चाहिँ सधैँ, त्यो सम्बन्ध सधैँ अटुट र अनन्तताको सम्बन्ध हो। त्यो सम्बन्ध चाहिँ यो जीवन पछि पनि सधैँभरि रहिरहन्छ। आउनुहोस् प्रार्थना गरौँ। जीवित परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ तपाईको पुत्र ख्रीष्ट येशूद्वारा तपाईले गर्नुभएको मुक्तिको कामको निम्ति। जस्तै आजको पाठमा हामीले निसन्तानपनाको बारेमा विचार गरेका छौँ र सुनेका छौँ। सन्तान वा निसन्तानपना सम्बन्धी हामीलाई बाइबलीय दृष्टिकोणमा वृद्धि हुनको निम्ति मद्दत गर्नुभएको होस्। हामी हाम्रो वरिपरिको, हाम्रो समाजको, हाम्रो संस्कृतिको र संसारको आवाजहरूले प्रभावित हुन्छौँ। तर हामीलाई कसरी आत्मिक परिवारमा निर्माण हुने र अनन्तताको सम्बन्धको कटनी गर्ने त्यतातर्फ केन्द्रित हुनको निम्ति मद्दत गर्नुभएको होस्। ख्रीष्ट येशूको नाममा आमेन। जय मसीह।